अहिले हामी तुवादी स्थानमा आइपुग्यौँ। म त नि पानी खानु नपाएर केमा हल्छु। अरे टोली हिँडिहाले पो। कालो र सेतो पनि रहेछ। ए ठिक छ स्वामीजी, हुन्छ। गुड मर्निङ, गुड मर्निङ, गुड मर्निङ। ल कस्तो भयो त आजको सुताइ? आजको सुताइ एकदमै राम्रो भयो। राम्रो तातो राम्रो भयो। ए ल ठिक छ। हिजो चाहिँ डक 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 काम्दै सुतिएको थियो, आज चाहिँ तातो गरी नै सुत्यो। ल ल ठिक छ। आज हाम्रो यात्राको 6 दिन हो र ट्रेकिङको 5 दिन। हामी तिमुङ पोखरी तिमुङ पोखरीको यात्रा गरिवरी फर्किँदैछौँ। यस ठाउँलाई चाहिँ पहाड मेगु भनिँदो रहेछ। थुप्रै आइस जमिरहेछ है, यो बोतलमै रातभरिमा आइस जमेको। मित्रहरू, के कस्तो लाग्यो मेरो भिडियो? कृपया सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। तपाईँहरूको एक कमेन्ट, एक सेयरले पनि मेरो मनभित्रबाट हौसला जाग्नेछ कि फेरि पनि मैले केही नयाँ कुरो, नौलो कुरो गरौँ भनेर। आज भनेको 6 दिन, हामी पुनः राति भिडियो गर्न पाइएन। एकदमै रात परेको कारणले गर्दा, राति आएको कारणले गर्दा बसै यही ठाउँमा हो, यहीँ बसाइ थियो। र हामी अब फेरि लाग्दैछौँ आफ्नो गन्तव्यतर्फ। हामी फर्किनेतर्फ छौँ, एकदमै टाढो छ। सायद भोलि मात्र होटलसम्म पुग्छौँ होला, गाडी पाउनेसम्म भोलि मात्र पुग्छौँ होला। आज पनि थाहा छैन कहाँ बास हुन्छ भनेर। आज बिहानै हामी यहाँदेखि चाहिँ तातो पानी खाएर लाग्दैछौँ। अब खाना कहाँ खुवाइ हुन्छ थाहा छैन, हेर्दैछौँ कति बजी खाना खुवाइ हुन्छ। ड्राई फ्रुटहरू बोकिएको छ, काजु बदामहरू, त्यही खाँदै हिँड्दैछौँ। हिजोमा सेतो सेतो तुसारो परेको छ यहाँ हिउँ जस्तै। अहिले हामी पहाडे मेगु भन्ने स्थानमा आइपुगेका छौँ, जुन यो बाटो तिम्बुङ पोखरी जाने बाटो हो, पाँच थरको बाटो। अहिले हामी हिँडिराखेको, तर हामी चाहिँ पाँच थरको बाटो फर्किरहेछौँ। हामी आउनु चाहिँ ताप्लेजुङको बाटो आएको थियौँ, फर्किँदा हामी पाँच थरको बाटो फर्किँदैछौँ। आज ट्राभलिङ डे 6, ट्रेकिङ डे 5 हो। आज पनि हामी कहाँ बस्छौँ थाहा छैन, भोलि मात्र हामी होटलमा जहाँ गाडी पाउँछ त्यस स्थानसम्म हामी भोलि मात्र पुग्नेछौँ। आज पुग्दैनौँ, आज कुनै गोठमा गएर फेरि पनि बास बस्नेछौँ। कति बजी पुग्छौँ थाहा छैन, हिजो पनि गलेको र थाकेको कारणले गरेर नाइटमा खाना खाएकोहरू भिडियोहरू गर्न पाइनँ, त्यसमा म क्षमा प्रार्थी छु। सबै गलेकोले सबै खाना साना खाएर घप्लुक घप्लुक सुतिहाले। बाटोमा यो बाटोमा आइस जमेको हो, यो चाहिँ पुरा आइस छ। यहाँ पानी चाहिँ यस्तैमा सुताइ भएको हाम्रो अब यो बाटो मेरै हो कि। मित्रहरू, अहिले हामी चाहिँ करिब करिब 3000 मिटरको उचाइमा हिँडिरहेछौँ। एकदमै रमाइलो डाँडा काँडाहरू छ, पछाडि देख्न सक्नुहुन्छ। पहेँलै झारहरू मरे पनि एकदमै पहेँलै देखिराखेको छ। झाडै छ, अझै चिसै छ, घाम लागिरहेछ, हल्का तातो भइरहेछ घामले गरेर।
मेगु ओडार स्थानमा आइपुगेका छौँ। तिम्बुङ पोखरी जाने बाटो पाँच थरको ठाडो उकालो उक्लिनु पर्ने अब हामी पुरै ठाडो छ।
भएर सोलो बनाउनु पर्छ क्या हो ल अझै ल ओ बनाउन ल हामी हामी बसेर ल है हामी एकदम अप्ठ्यारो बाटो हिँडिरहेका छौँ पछाडि देख्न सकिन्छ हामी हिँडिराखेको उँधोपट्टि भिर छ लडी झरियो भने टेक्ने ठाउँ समाउने ठाउँ त अलिअलि झारपातहरू छ तर दुःख गरेर भए पनि हामी हिँडिरहेका छौँ अहिले हामी तुवादी स्थानमा आइपुग्यौँ 3868 मिटर समुद्र सतहदेखि 3868 मिटर 3876 मिटर माथि रहेछौँ हामी यो हाम्रो युवा तवाको अन्तिम स्थान रहेछ यो यो सिमानामा आइपुगेछ हामी नेपाल र इन्डियाको यो पारी देखिएको सिक्किम डाँडा रहेछ यहाँदेखि सिमाना रहेछ ठ्याक्कै यहाँदेखि पारी इन्डिया सिक्किम यहाँदेखि यता नेपाल पर्दो रहेछ एकै ठाउँ भेला भएको छौँ अब यहाँदेखि के गर्ने भनेर किन भन्दाखेरि खानाको अहिलेसम्म टुङ्गो लागेको छैन अब ड्राई फ्रुटहरू के बोकिएको छ सबैले त्यही खाने निदोमा पानी नभएको कारणले गरेर हाम्रो खाना पनि व्यवस्था हुन सकेको छैन हाम्रो खाना व्यवस्था भएन
अहिले चाहिँ चाउचाउ स्याउ खाएर हामी यहाँदेखि फेरि अघि बढ्नेछौँ। सबैजना टोलीहरू चाउचाउ स्याउ खानुमा व्यस्त हुनुहुन्छ। इन्डिया र नेपालको बोर्डरमा बसेर हामी खाँदैछौँ। अब हाम्रो टोली खाजा साजा खाएर फेरि पुनः गन्तव्यतर्फ लाग्दैछौँ। अहिले हाम्रो हिँड्ने बाटो चाहिँ यस्तो छ, उकालो गाह्रो छ उकालो चढ्न, र पनि धैर्य धारण गर्दै हामी चढिरहेछौँ। पुरै विन्ड ब्लोइङ भइरहेको छ, हावाले एकदमै हानिरहेको छ, त्यही भएर हावाको आवाज ठुलो आइरहेको छ क्यामेरामा। मित्रहरू, यहाँ एकदमै रमाइलो दृश्य देखिन्छ। रमणीय ठाउँमा फोटो सोटो भिडियो गरेर हामी फेरि अब पुनः आजको बासस्थानको गन्तव्यतिर लागिरहेका छौँ। जुन हाम्रो बासस्थान हुनेछ यो देखिँदै गरेको पल्लो डाँडामा, र बाटो यस्तो छ, हामी हिँड्दैछौँ। कति बजी पुग्छौँ भन्ने कुरो थाहा छैन, जान चाहिँ जाँदैछौँ। दुःख गरेर अघिसम्म त एकदमै चिसो भइरहेको थियो, अब चाहिँ अलिक तातो तातो आइरहेछ, घाम पनि लागिरहेछ, त्यसैले गरेर अलिक चिसो भइरहेछ। ठिक छ, वातावरण अहिले राम्रै छ, जङ्गलहरू पनि देखिँदैछ, आउँदैछ, यस्तो रमाइलो झारहरू देखिन्छ।
केही भएको होइन। बाटोमा साह्रै राम्रो दृश्य देखिने एउटा सानो बस्ने ठाउँ जहाँ चाहिँ आफ्नै स्वर रिटर्न ब्याक सुन्न पाइन्छ त्यस ठाउँमा आइपुगेको छ अहिले। त्यो भिडियो गर्दा पनि लडिएला भन्ने डर। अहिले चाहिँ हामी सिमसारे स्थानमा आएका छौँ, पाँच तरको सिमसारे। यहीबाट चाहिँ हामी झर्दैछौँ अहिले तिमुङ पोखरीको दर्शन गरेर। यता माथि डाँडादेखि झरेका हामी। एकदमै ओह्रालो छ यहाँ बाटो। त्यसको बिचमा हामी यो तल झर्नुपर्ने हामी यो जेम्सले के ल्याए हामी चाहिँ अहिले निगाले सिमसारे भन्ने ठाउँमा आइपुगेका छौँ। यसको उचाइ 3087 मिटरमा रहेको छ। यो याङ्गोरक गाउँपालिका पाँच थरमा पर्छ। यही बाटो जुन हामी आउँदैछौँ फर्केको थियौँ त्यही बाटो चाहिँ तिमुङ पोखरी जाने बाटो छ पाँच थरबाट। हामी फर्किँदाखेरि आएको यो बाटो जाँदा तापले चाहिँ हुँदै गएको थियौँ र यहाँनिर अब होमस्टेहरू पनि बनाउने कुरो जस्तो छ। बिस्तारै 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 हुन्छ होला। यहाँनिर चौरीहरू पनि हेर्न पाइन्छ, भेडा बाख्राहरू पनि हेर्न पाइन्छ। एकदमै यो भेडा बाख्राहरूको सिङ पनि कस्तो हो, मधेसको बाख्राहरूको सिङ त अर्कै अर्कै हुन्थ्यो, यहाँको त पुरै तिखो तिखो निस्केको छ त हौ। यहाँ चौरीहरू छ, एकदम हुस्सै लागेकोले गरेर केही देखिएको छैन त्यति साह्रो। यहाँ चौरी छ, यहाँ निकै चौरी छ, उता परपरतिर पनि रहेछ। अब हुस्सेले गरेर केही देखिएको छैन, हुस्सेले गरेर पनि र रात पनि पर्न लाग्यो हिँड्दा हिँड्दै। अब हामी बल्ल खाजा खाने ठाउँसम्म चाहिँ आइपुग्यौँ। अझै खाना खाने ठाउँ अझै पर अरे भन्ने कुरो सुन्नमा आयो। थाहा छैन कति पर हो जानुपर्ने, सायद रात झमक्कै पर्छ होला, 7-8 बज्छ होला। हिँड्दा हिँड्दै अनि गएर खाना खाएर घुप्लुकै सुत्ने नै हो, हिजै जस्तै निकै गलिन्छ होला। यहाँ चौरीहरू देख्न सकिन्छ, कालो कालो कलरमा, कालो र सेतो पनि रहेछ। गोठभित्र पस्यौँ अब खाजा खानालाई। सबै साथीहरूले चाहिँ थाकेर
सबै भित्र भित्र त अँध्यारो हुन्छ होला, केही देखिँदैन। अब सबैजना टोली त छैन, आधी टोली मात्र छौँ यहाँ। हेलो, अब के देखिँदैन राति त। अहिले एकदमै रात परेको कारणले गरेर हामी खाजा साजा खाएर फेरि खानाको लागि अर्को गोठमा लाग्दैछौँ। अब राति अनुहार नआए पनि बोली मात्र आउँछ, त्यसमा म क्षमा प्रार्थी पनि भन्न सक्दिनँ। रातै परेको कारणले गरेर के गर्नु, समय नै यस्तै भयो। जाउँ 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 अगाडि रातिको बाटो हिँडै लाइटको नि हो, लाइटको नाइटको पुल हो यो। यता यता माथिल्लोपट्टि सपोर्ट हालौँ न, एउटा माथिल्लोपट्टि माथिल्लोपट्टि ढुङ्गा हाल न, उँभो नआओस्। आज तिमुङ पोखरीको यात्रामा एकदमै बिजोग खोलामा रहेन छ, कुराहरू लगाएर है अलिक बिस्तारै है।